एउटा गुटको त्यो पनि एउटा झुण्डको चाहिँ उसमा चाहिँ असक्षम ढङ्गले हामी चाहिँ सरकार चलाइरहेका छौँ। लोकतान्त्रिक सरकारको निर्णय त लोकले ठिक हो भनिदिनु पर्यो नि त। 2-4 जना चाहिँ कृत्रिम मान्छेहरू त्यो पनि चाहिँ अब चाहिँ सरकारको भरण पोषणद्वारा चाहिँ सडकमा उफ्रिँदैन त हुँदैन नि, लोकले मानिदिनु पर्यो नि त। लोकले मानिरहेको छैन। हामी त जिम्मेवार भएर हो योभन्दा अगाडि मुख नखोलेको होइन। माथि फर्केर थुकेपछि थुक आफ्नै मुखमा आउँछ भनेर चाहिँ नबोलेको। यहाँ मिलेको छ सबै थोक। अब पार्टीले स्टेप चाल्नुपर्छ। उहाँ यदि पार्टी कमिटी पार्टी विधानको कुरो नमानेर चाहिँ आफ्नो ढङ्गले चल्ने हो भनेदेखि त पार्टी विधानमा उहाँले राखेको, हामीहरूले राखेको, सबैले राखेको व्यवस्था पार्टी विधान कार्यान्वयन गरेर जानुपर्छ। कस्तो खालको जागिरे मन्त्रीज्यूहरू हो मलाई त अचम्म लागेको छ। अहिलेको मन्त्री बालोला मन्त्रीज्यूहरूको चाहिँ संविधान इतिहास यति छिट्टै 10 वर्षै नबित्दाखेरि चाहिँ आफैले रचना गरेको इतिहास आफैले मेटाउँदाखेरि पनि मन्त्रीको जागिर जोगाउनको लागि उहाँहरू पनि निरीह जागिरे अथवा चाहिँ टैसी बनेर चाहिँ अब उहाँहरू चुप्लाएर बस्नुभयो। उहाँहरू त मन्त्रीको जागिर जोगाउने हो। भोलि अर्को मान्छे प्रधानमन्त्री हुने भयो र उसले जागिर जोगाउने भयो भनेदेखि फेरि केपी कमरेडको साथ छोड्नुहुन्छ। अहिलेको मन्त्रीहरू त एकाध बाहेक सबैको त्यही नै हो। म त्यही देख्छु। देवीजी स्वागत छ हजुरलाई सुन्नु नेपालमा। धन्यवाद। आरामै हुन्छ? हजुर। नेकपा र नेपालको राजनीति अहिले एकदमै पर्यावरण जस्तो हिसाबमा अगाडि बढेको छ र चर्चा पनि आइरहेको छ उतार चढावको हिसाबले। अब हजुर 10 वर्ष जनयुद्धदेखि एक्सपिरियन्स गर्दै यो लेभलमा आइसक्नु भएको नेताले एनालाइसिस गर्दाखेरि अलिकति आज थोरै विचाराधीन कुरा गरौँ न। कस्तो महसुस गर्दै हुनुहुन्छ यो लेभलमा आइपुग्दाखेरि सामान्य जनताले बुझ्ने भाषामा भन्दा? हामीले व्यवस्था परिवर्तनको लागि थालिएको आन्दोलन एउटा चरणमा पुरा भएको छ। यसलाई पुरा मान्नुपर्छ। हामी त्यसपछि हामी अवस्था चेन्ज गर्ने, राष्ट्र र जनताको नेपाली समाजको अवस्था चेन्ज परिवर्तन गर्ने फेजमा हामी पुगेका छौँ। यो अवस्था परिवर्तनको 3वटा पाटा छन् मूल चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक। त्यसो हुँदा यो मुख्य आर्थिक पाटो नै हो। आर्थिक पाटो नै परिवर्तन नगर्दासम्म अरू सामाजिक सांस्कृतिक परिवर्तन सम्भव छैन। त्यसैले अहिलेको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको सरकारमा रहेका अथवा चाहिँ पार्टीमा रहेका हामी कम्युनिस्टहरूको अथवा परिवर्तनकामी लोकतान्त्रिक शक्तिहरूको काँधमा चाहिँ अब अलि फड्को मार्ने बेला, कार्यक्रमिक हिसाबले कार्यशैलीगत हिसाबले अब चाहिँ परिचालनको हिसाबले र मुख्यतः सोच्ने तरिकाको हिसाबले अब हामी चाहिँ सबै हिसाबले आचरणदेखिबाट लिएर सबै कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने। हिजोको सोचाइले, हिजोको चाहिँ मुभमेन्टले, हिजोको कार्यक्रमहरूले आज धान्दैन। हिजो धान्थ्यो तर आज धान्दैन। यसमा चाहिँ हामी अलिकति कता कता मेसो नपाइराखेको र ठ्याक्क चाहिँ मुभमेन्टले चाहिँ एउटा आकार ग्रहण गरेर चाहिँ धार नपक्रिराखेको सङ्क्रमणकालीन अवस्थामा अहिले हामी छौँ जस्तो मलाई लाग्छ। तर हजुर जस्तै 10 वर्ष जनयुद्धदेखि सबै जनतालाई भन्दै सिकाउँदै प्रशिक्षण गर्दै आफू पनि त्यही मोर्चामा लागेर अहिले यो लेभलमा आउँदाखेरि जति जनतालाई भनिएका कुराहरू दिन नसक्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ? होइन, दिन सकियो। मैले भने जस्तो लाग्थ्यो अलि संक्षिप्तमा। हामीले व्यवस्था परिवर्तन भनेका थियौँ हिजो। हामीले व्यवस्था त परिवर्तन भयो नि त। भनेको राज्यका संरचनागत र चाहिँ कानुनी संवैधानिक अवरोधहरू जे थिए ती हामीले हटायौँ। त्यो परिवर्तन भयो। राज्य संरचना पनि परिवर्तन भयो। तर जनताले सुख र समृद्धि पाएन भन्छन्। त्यो नपाउनुको कारण चाहिँ अधिकार चाहिँ संविधानमा लेखिदिँदैमा हुँदैन। अधिकार चाहिँ जनताको चुलो र जनताको आङमा पुर्याउनको निमित्त चाहिँ त्यो व्यवस्थाको छारीभित्र अब जग चाहियो नि त। त्यसो हुँदाखेरि चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण भनेको चाहिँ आर्थिक रूपमा हामी मजबुत राष्ट्र,
चाहिँ अहिले त हामी परनिर्भर छौँ, आत्मनिर्भर खालको अर्थतन्त्र, उत्पादनमुखी खालको चाहिँ अर्थ चाहिँ नीति, त्यो अनुसारको चाहिँ कार्यक्रम, अहिले त आयातमुखी खालको छ, यसलाई चाहिँ निर्यातमुखी बनाउनु पर्यो, उत्पादनमुखी बनाउनु पर्यो। हामी त अहिले त कस्तो छौँ त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूको बजार जस्तो छ हाम्रो मुलुक, हाम्रो समाज। त त्यसो नभइकन चाहिँ हाम्रो आफ्नो मौलिक चाहिँ र चाहिँ सनातनदेखिका कयौँ कुराहरू, प्राकृतिक कुराहरू छन् हामीसँग, जैविक कुराहरू छन्, तिनलाई संरक्षण गर्दै तिनलाई समय सापेक्षित चाहिँ आधुनिकीकरण गरेर चाहिँ हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, मुख्यतः कृषि, पर्यटन, जलस्रोत, यी क्षेत्रहरूमा चाहिँ हामीले आफ्नो खुट्टामा टेकेर विकास गर्नु पर्थ्यो। हामीले त्यो गर्न सकिरहेका छैनौँ। त्यसैले अबको सरकार र चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ कार्यभार यो जस्तै हजुरले भन्नुहुन्छ जनताले बुझ्दाखेरि हजुरकै अब त्यति बेला केही जनदौडान भएको प्रचण्ड दुईपल्ट प्रधानमन्त्री, अरूहरू पनि प्रधानमन्त्री, नेता, मन्त्रीहरू भइरहेको थियो। हजुर यो ठाउँमा आउँदाखेरि नेताहरूले मात्रै आफ्नो खल्ती भएर जनतामा पुगेन भन्नेमा जनताको मनमा छ। वास्तविकता यो हुन सकेको हो अथवा बुझाइ कम हो अथवा किन गर्न सकेनन् त नेताहरूले? कस्तो मैले बुझिनँ। जस्तै आम्दानी गर्ने कुरा हजुरले भन्नुभयो, आर्थिक सामाजिक कुरा, त्यसलाई वृद्धि गर्नको लागि त नेताहरूको मात्रै वृद्धि भयो, जनताको भएन भन्ने कुरा यति लामो वर्ष शान्ति संहितापछि आइसक्यो तापनि किन हुन सकेन? एकदम हो, एकदम कहाँनिर हामी चुकिरहेछौँ भन्दाखेरि हामी सरकार चलाउने महत्त्वपूर्ण ठाउँमा रहनुभएका पात्रहरूको नि व्यक्तिगत चाहिँ नियतकै दोष त नहोला होइन, त्यतिसम्म नजाउँ। तर उहाँहरूको सोचाइमा के छ त भन्दाखेरि हिजोदेखि जे गर्दै आएको त्यो गर्ने, त्यसलाई अलिकति राम्रो ढङ्गले गरेपछि सफल भइहालिन्छ भन्ने त्यस्तो होइन। हामी एउटा ऐतिहासिक र युगान्तकारी भूमिकाको माग गरेको छ अहिलेको समाजले, नेपाली समाजले। त्यो भनेको चाहिँ सबैजना जानु पर्थ्यो। हामी जस्तो चाहिँ सानो उदाहरणको निमित्त चाहिँ वैदेशिक रोजगारीमा श्रम मन्त्रालयले के भन्छ, चाहिँ हामी फलानु देशमा चाहिँ श्रम सम्झौता खुलेको थिएन, हामीले खुलायौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छ। अनि एउटा चुनाव लड्नेले पनि के भन्ने भयो त भन्दाखेरि मलाई जिताउनु भयो भनेदेखि म यहाँ चाहिँ खानेपानी ल्याउँछु, बाटो ल्याउँछु, यो ल्याउँछु, पुल बनाउँछु, पुलेसा बनाउँछु भन्ने भयो। तर हामीले जनतालाई एउटा अवेरनेस गर्नबाट चाहिँ हामी चाहिँ चुकिरहेका छौँ। त्यो भनेको चाहिँ हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, कानुनमा संविधानमा भएका असमानताहरू, जातीय क्षेत्रीय लिङ्गीय जति पनि असमानता थिए नेपाली समाजमा ती असमानताहरूलाई संवैधानिक र कानुनी हिसाबले हामीले हटायौँ। तर यसलाई स्थायी र दिगो बनाउनको निमित्त चाहिँ हाम्रो देश कमजोर छ आर्थिक हिसाबले। त्यसो हुँदा यो कमजोर राष्ट्रलाई चाहिँ बलियो राष्ट्र बनाउनको निमित्त चाहिँ हामी सबैले मेहनत गर्नुपर्छ, हामी सबैले उत्पादनमा भाग लिनुपर्छ, सरकारको मान्छेहरूले पनि त्यो गर्नुपर्छ। हिजो चाहिँ हामीले त भन्दै आएको हो नि त, परम्परागत संसदीय व्यवस्थाको सांसद, परम्परागत संसदीय व्यवस्थाको चाहिँ मन्त्रीले गर्ने काम र आजको समाजवादी क्रान्तिको चाहिँ बागडोर सम्हाल्ने चाहिँ जिम्मेवारी बोकेको चाहिँ मन्त्रीको भूमिका त फरक हुनु पर्यो नि त, व्यवहारिक हिसाबले नै फरक हुनु पर्यो नि त। श्रम मन्त्रालयले त स्वदेशमा कति चाहिँ श्रमको सृजना गर्ने भन्नेतिर जानु पर्यो। उद्योग मन्त्रालयले अब उद्योगी के अरे चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ फेभरमा त्यसलाई लिने, अर्कोलाई लिने अथवा त्यसलाई मिलाइदिने, यो गर्ने होइन नि त। उसले भनेको त चाहिँ अब के अरे चाहिँ साना साना उद्योगहरू चाहिँ गाउँ गाउँमा चाहिँ कति धेरै सम्भावना छ। त्यो सम्भावनाहरूलाई चाहिँ उसले मसिनोसँग के लाएर ऊ पारदर्शी हुनु पर्यो, ऊ त्यतातिर चाहिँ प्रतिबद्ध हुनु पर्यो, त्यता जानु पर्यो। नातावाद भन्नुहुन्छ, नातावाद त छ, त्यो सबैमा छ, अहिले कोही पनि अछुतो छैन। यही नै कमजोरी भएर आयो जस्तो लाग्छ नि जनताको लागि होइन। क्षमता भएको मान्छेलाई जिनाउनु नातावाद भएपछि त त्यहीँ भ्रष्टाचार हुन्छ, त्यहीँ चाहिँ नि सम्पत्ति कमाउने माया ममता हुन्छ। अहिले कम्युनिस्ट पार्टीभित्र एउटा समस्या छ, यहाँले भनिहाल्नुभयो, जनताले आवश्यकता ठानेको, जनताको बिचमा जानेको कार्यकर्ता नेताको नजरमा छैन।
अनि नेताको नजरमा भएको मान्छे जनताको बिचमा जाँदैन, उसले आवश्यकै ठान्दैन र चाहिँ जनताले पनि आफ्नो प्रतिनिधि ठान्दैन। यो बिचको ठुलो अन्तर्विरोध छ। यसले ठुलो दुर्घटना हुन्छ। नेकपाभित्र यो चाहिँ यो गुट ऊ गुट यो अहिले भन्दिनँ म, सबैमै समग्रमै यो समस्या छ। यो रोगकै रूपमा छ। गौरवशाली पार्टी भन्दै आउनु भएको, सुख समिति दिने पार्टी भन्दै आइएकोमा अब हजुरकै अध्यक्ष प्रचण्डज्यूकै पनि कति नातावादको कुरा भनेर कति टिका टिप्पणी आउँछन् नि, कस्तो लाग्छ यस्तो कुरो भन्दा? होइन, मैले समग्रतामै भने धेर थोर एकाध अपवादमा हुनुहुन्छ होला, तर 75% हाम्रो नेतृत्व चाहिँ यो समस्यामा फस्यो। म ठ्याक्कै नाता भन्नुभन्दा पनि हाम्रो परिचालन विधि, कार्यकर्ता परिचालन विधि कहीँ न कहीँबाट चाहिँ जनताबाट चाहिँ अनुमोदित भएर आउने कुनै आवधिक हिसाबले होइन होला, 6 महिनामा होला, वर्ष दिनमा होला, त्यसले चाहिँ आफ्नो प्रगति विवरण पेश गर्नुपर्ने। जस्तो केन्द्रीय सदस्यले सिनको नभाचिकन बस्ने केन्द्रीय सदस्य पनि छ, अनि मरी काम गर्ने केन्द्रीय सदस्य पनि छ। त्यो केन्द्रीय सदस्यको बिचमा कसरी छुट्याउने त? अर्को कुनै कमिटीको मेम्बर होला, त्यसलाई कसरी छुट्याउने त भन्दाखेरि काम गर्नेहरूलाई केही न केही जनताको बिचबाट काम गर्ने त्यो मेकानिजमै छैन हामी कहाँ, त्यो सिस्टमै छैन। त्यसो हुँदा चाहिँ हामी ठुलो एउटा असजिलो अवस्थामा यसरी पनि जाँदैछौँ। यहाँले भन्नुभयो यो चाहिँ कार्यकर्ता परिचालनको पार्टभित्र जान्छ होइन। यहाँले मैले अलिकति नीतिगत कुरा गर्दै थिएँ। यो कार्यकर्ता परिचालनको चाहिँ पक्षतिर जाँदाखेरि पनि हामीले ठुलो एउटा ग्यापिङ, ठुलो एउटा चाहिँ भनेको चाहिँ समस्या देखिरहेका छौँ। यो सच्याइएन भनेदेखि चाहिँ हाम्रो पार्टीको साइज चाहिँ खिँदै जान्छ। जनताको बिचबाट आखिर विचार चाहिँ अब दिमाग भयो, नेतृत्व भयो, तर त्यसलाई विचारलाई कति चाहिँ सार्थक बनाउने, विचार मात्रै दिएर हुने भएदेखि त मुलुकमा चाहिँ कम्युनिस्ट विचार दिने त मन विक्रम काफी हुनुहुन्छ नि, अरू नेताहरू किन चाहियो होइन? गजबले दिनुहुन्छ, त्यहाँबाट भन मोहन वैद्य होइन, क्लिन मान्छे, एकदमै चाहिँ आदर्शवान मान्छे, विचार मात्रै दिएर हुन्थ्यो भने त उहाँले मजाले दिइराख्नु भएको छ नि। तर त्यो विचारलाई चाहिँ सार्थक सिद्ध गराउनको निमित्त, सफल पार्नको निमित्त चाहिँ कार्यकर्ता र जनता चाहिन्थ्यो। जनताको बिचमा त्यो विचार लिएर जाने र व्यवहारिक हिसाबले चाहिँ पुष्टाइ गर्ने चाहिँ त्यस्तो खालको चाहिँ कार्यकर्ता परिचालनको संरचना र चाहिँ विधि हामी कहाँ छ, तर असाध्यै कमजोर छ। ओके, हजुरले भने जस्तै यति धेरै सङ्घर्ष गरेर नेकपा बन्यो, हजुर जस्ता पार्टीका नेता अब तल्लो कार्यकर्ताहरू अहिले आएर निराशा हुनुपर्ने कुरा हजुर आफैले पनि उठाउँदै आउनु भएको छ नि। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै पार्टी फुट गराउँदै हुनुहुन्छ भनेर किन तपाईँले यसो भन्दै हुनुहुन्छ? होइन, यो त नभन्नु पाए हुन्थ्यो भन्ने लाग्यो, फेरि भन्नै पर्छ होइन। सत्य कुरो धेरै भन्न मन छैन, त्यो त दिनको घाम चाहिँ छर्लङ्गै छ नि। कसरी पार्टी फुट होइन, उहाँले यी चाहिँ भए एउटा उसमा गएका निरन्तरतामा चलिराखेका भित्र पनि अपुग्ताका फाटहरू मैले अघि भनेको चाहिँ प्रधानमन्त्रीज्यूको त यस्ता समस्या हो। उहाँ त दुर्लभ पात्र हो नेपाली इतिहासको, नेपाली राजनीतिक इतिहासको एकदमै दुर्लभ पात्रको रूपमा इतिहास बनाउँदै हुनुहुन्छ। त्यो भनेको आफै बसेको घर आफैले आगो लाउने, आफूले निर्माण गरेको चाहिँ विधान आफैले च्यात्ने, आफैले उल्लङ्घन गर्ने, आफू देशको कार्यकारी प्रमुख छ उसैले त्यो संविधानको चाहिँ खिलाफमा चाहिँ निर्णय गर्ने। के कुरा निर्णय भएर अहिले त उहाँले त मिलेर गरिरहेको छौँ, हामी छैनौँ, म अहिले त अब चाहिँ गत असोजको 11 गते चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हटाइदिनु भयो। देशको भनेको देशको लेटर प्याडबाट हटाइदिनु भयो, संविधानबाट त नहट्ला। तर सारा त के हो त भन्दाखेरि संविधानमा सरकारले हटाउने संविधानमा रहने त्यो त औचित्य छैन। अनि त्यसो हुँदाखेरि अथवा सरकारले यसलाई मन पराएको छैन है, सरकार यसको विरुद्धमा छ भन्ने कुरा त प्रष्टै देखियो। त्यसो हुँदाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक अब चाहिँ 2065 सालको चाहिँ जेठको 15 गते रातको 12 बजे होइन हामीले सँगसँगै पहिलो संविधान सभाको चाहिँ पहिलो बैठकद्वारा सँगै निर्णय गरिएको थियो कि अब नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ र राज संस्थालाई विधिवत रूपमा हामीले विदा गर्यौँ
र 15 दिनभित्र राजा चाहिँ दरबार छोडेर नागार्जुन गएर बस भनेर चाहिँ निर्णय त सँगै गरिएको थियो। त्यसो हुँदाखेरि यो निर्णयलाई उहाँले सजिलैसँग एकदम चाहिँ गुपचुप पाराले चाहिँ अब कस्तो खालको जागिरे मन्त्रीज्यूहरू हो, मलाई त अचम्म लागेको छ। अहिलेको मन्त्री बालोला मन्त्रीज्यूहरूको चाहिँ संविधान इतिहास यति छिट्टै 10 वर्षै नबित्दाखेरि चाहिँ आफैले रचना गरेको इतिहास आफैले मेटाउँदाखेरि पनि मन्त्रीको जागिर जोगाउनको लागि उहाँहरू पनि निरीह जागिरे अथवा चाहिँ टैसी बनेर चाहिँ अब उहाँहरू चुप्लाएर बस्नुभयो। केपी शर्माले त प्रचण्डजीसँग मिलेर मन्त्री उहाँ आफ्नो खेमाका बराबर हिसाबले बनाएर एउटा चाहिँ मजबुत सरकार भनेरै अगाडि बढ्नु भएको छ त होइन? होइन, मन्त्रीमा एउटा को पात्र फेर्ने कुरो ठुलो कुरो होइन। मुख्य कुरो चाहिँ अहिलेको सरकारले के गर्यो भन्ने कुरामा। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ झन्डै 7 महिना बित्यो होला चाहिँ अब राजनीतिक दल सम्बन्धीको ऐनलाई उहाँहरूले चाहिँ अब अध्यादेश ल्याउनु भयो। खैर त्यो पार्टीको दबाब पछाडि फिर्ता भयो। त्यसपछि एवं रूपले चाहिँ अब अहिलेकै कुरो गर्नुहुन्छ भनेदेखि पार्टी विधान हो नि त। कम्युनिस्ट पार्टीमा त सरकार चलाउने पनि त पार्टीले हो नि त, एक्लै व्यक्तिले केही पनि होइन नि त। तर पार्टी विधान नमान्ने, पार्टीको बैठक नबस्ने, अझै पार्टीको निर्णय नमान्ने, म बेगरको बैठक बस्यो भने निर्णय नमान्ने, यी सबै कुराहरू भनेको चाहिँ मूलतः संविधान र पार्टीको विधानको खिलाफमा काम गर्ने देशको प्रधानमन्त्री र पार्टी अध्यक्ष को थियो भनेर एकैचोटि सायद सामान्य ज्ञानमा यो आउँछ होला पछि जस्तो लाग्छ। उहाँका त कुरै नगरौँ। यो सिलसिलामा प्रचण्डजीको कुनै देह हुँदैन त्यहाँ? हजुर, कुनै त्यहाँ चाहिँ उहाँको हात हुँदैन यो कुराका लागि? तपाईँले जति कुरा भन्नुभयो नि, होइन कराइरहनु भएको छ उहाँहरू, यसो नगरौँ भनिरहनु भएको छ। तर प्रधानमन्त्रीज्यूले गरिरहनु, प्रचण्डज्यू मात्रै भएन, अरू नेता हुनुहुन्छ नि त, वरिष्ठ नेताहरू माधव नेपाल कमरेड हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अनि वामदेव गौतम हुनुहुन्छ, त्यसै गरी चाहिँ अब चाहिँ नारायण काजी श्रेष्ठ, अझ धेरै होइन यस्तो कुरामा सेन्सिटिभ ढङ्गले चाहिँ सोच्ने, उहाँहरू सबैले यसलाई चाहिँ नगरौँ भनिरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ अथवा आलोचना रचनात्मक आलोचना गरिरहनु भएको छ। तर उहाँले टेरिरहनु भएको छ। यो समयमा त बादलज्यूहरू पनि त प्रधानमन्त्रीको लिस्टमा जानुभयो भन्ने विभिन्न समाचार आउन थाल्यो नि त। मन्त्री भएको हैसियतमा हुन्छ अथवा चाहिँ खेमा नै परिवर्तन होला जस्तो, प्रचण्डज्यू एक्लो होला जस्तो भन्ने कुरा आउँछन्। के हो यो? तपाईँले भने जस्तै मन्त्रीको जागिर जोगाउने लागि हो अथवा किन यस्तो हुन्छ? उहाँहरू त मन्त्रीको जागिर जोगाउने हो। भोलि अर्को मान्छे प्रधानमन्त्री हुने भयो र उसले जागिर जोगाउने भयो भनेदेखि फेरि केपी कमरेडको साथ छोड्नुहुन्छ। अहिलेको मन्त्रीहरू त एकाध बाहेक सबैको त्यही नै हो, म त्यही देख्छु। वास्तविकता त्यही हो? त्यही नै हो। तर प्रधानमन्त्री यति छिटै कति धेरै रुखिनु भएछ कमरेडहरू भन्ने चाहिँ ताजुब लागेको छ हामी कार्यकर्तालाई चाहिँ। उहाँहरूको बाध्यता के छ व्यवहारिक हिसाबले? उहाँहरू पनि आन्दोलनबाट आएको एउटा चाहिँ अस्ति नेताहरू नै हुनुहुन्छ। बाध्यता होला, हो भए पनि त जनताको बिचमा चाहिँ ल्याउनु पर्यो नि त। अथवा कम्तीमा नोट अफ डिसेन्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र सरकारको लेटर प्याडबाट हटाउँदासम्म पनि त्यही गणतन्त्र प्राप्तिको लागि, त्यही सङ्घीय लोकतान्त्रिक चाहिँ सङ्घीयता प्राप्तिको लागि, त्यही लोकतन्त्र प्राप्तिको लागि चाहिँ कयौँ कुराहरू गुमाएको नेताले पनि एक शब्द बोलेन भनेपछि त उहाँहरू त जागिर जोगाउन हो। त्यति धेरै प्रतिगामी हुनुभयो होला अहिले जस्तो पनि लाग्दैन। एकदम निरीह जागिरे हो उहाँहरू। र हजुरले प्रधानमन्त्रीज्यूको विरोध गरिराख्दा उहाँले नगरेका काम त के छन्? यस्तो महत्त्वपूर्ण राष्ट्रियता जोगाउने क्रममा कालापानी लिपुलेखदेखि लिएर अहिले सम्बन्ध विभिन्न नेताहरूसँग अन्तर्राष्ट्रिय सम्बन्धका कुरा देखिँदा उहाँ त राष्ट्रिय नेता पनि भन्छन् नि फेरि केपी ओलीज्यूलाई त? होइन, त्यो परिभाषा दुवैतिर लाउन मिल्छ। आगो के अरे चाहिँ दुईटै कुरा गर्न, आफै घरभित्र बसेर आफै आगो लाउनु भनेको त ठुलो साहसिक काम पनि हो भनेर तर्क गर्न नि मिल्छ नि त। तर्क त धेरै कुरा गर्न मिल्छ होइन। तर तर्क के हुनु पर्यो त भन्दा एउटा चाहिँ वास्तविकतामा आधारित हुनु पर्यो। वास्तविकतामा आधारित कसरी पुष्टि गरिदिने? मैले तपाईँले पुष्टि गरेर हुँदैन, त्यो जनताले मानिदिनु पर्यो, लोकले मानिदिनु पर्यो होइन। लोकतान्त्रिक सरकारको निर्णय त लोकले ठिक हो भनिदिनु पर्यो नि त। 2-4 चाहिँ कृत्रिम मान्छेहरू त्यो पनि चाहिँ अब चाहिँ सरकारको भरण पोषणद्वारा चाहिँ सडकमा उफ्रिँदैन त हुँदैन नि। लोकले मानिदिनु पर्यो नि त। लोकले मानिराखेको छैन।
अनि त्यसपछि चाहिँ यदि साँचो हो त्यो कुरो भनेदेखि त लोकको प्रतिनिधि संस्था त पार्टी पनि त हो नि त। सबै मान्छे विरोधी छैन नि, म अर्को होला, एकाध प्रतिस्पर्धीहरू होलान्, तर केपी कमरेड हटेर अर्को मान्छे प्रधानमन्त्री हुँदा नि म त कार्यकर्तै हो, मलाई त केही पनि स्वार्थ छैन, अर्कोलाई केही छैन नि त भने सबैलाई किन चित्त बुझिरहेको छैन? उहाँको एउटा सानो मुठ्ठीभर गुट बाहेक अरू सबैले चाहिँ भएन है यसरी त सकिँदैन है, जनताको बिचमा जाने कुरै भयो के अरे चाहिँ मुखै देखाउने ठाउँ छैन किन भनिरहेको छ? त्यो कुरा उहाँले किन सुन्नुहुन्न? सुनिकन नि सिरियसली किन लिनुहुन्न? विषय त यहाँ नि छ नि त। तर हजुरले योभन्दा र माथि यति धेरै उतार चढाव भइरहेको छ, प्रधानमन्त्री अस्ति आफैले बोल्नुभयो कि जबकि बोल्नु पर्थ्यो अथवा पर्दैन थियो, म राजीनामा दिन्न र दिएँ भने देश डुब्छ भनेर त उहाँ त अडान छोड्नु भएको छैन नि। उहाँलाई कसैले राजीनामा दिनुहोस् भनेकै छैन, हामी जस्ता कार्यकर्तालाई झन् भनेकै छैन। हामीले त यति भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावना मर्म अनुसार चाहिँ तपाईँले सरकार चलाउनु पर्यो। पार्टीको विधान अनुसारको चाहिँ कम्युनिस्ट पार्टीको विधान अनुसार पार्टीले गर्ने महत्त्वपूर्ण गतिविधिहरू है, डे टु डेको गतिविधि होइन, महत्त्वपूर्ण गतिविधिहरू चाहिँ पार्टीको सम्बन्धित माथिल्लो कमिटीलाई जानकारी हुनुपर्छ, सकभर अनुगमन के अरे अनुमोदित हुनुपर्छ, नभए पनि छलफल चलाउने वातावरण चाहिँ पार्टी कमिटीमा हुनुपर्छ भन्छ हाम्रो विधानले भन्छ। त्यो मैले भनेको होइन, म के जानु त्यो विधान उहाँले किन बनाएको? उहाँ आफै पार्टी अध्यक्ष भएर आवश्यक ठानेर त पास गर्नुभएको होला पार्टी विधानमा, हाम्रो पार्टीको चाहिँ अन्तरिम विधान। त्यसो हुँदा पहिला त त्यसो भए यो विधान नमानौँ, पार्टी कमिटी नि म मान्दिनँ, म आफ्नो ढङ्गले चलाउँछु, अहिले त भन्न थाल्नुभयो। तर पहिला त भ्रमै रह्यौँ नि त हामी त। कारण के छ? म देख्दिनँ केही पनि कारण। उहाँले त सजिलोसँग यति शानदार थियो कि पार्टी एकता गर्ने बेलामा चाहिँ आधी कार्यकाल चाहिँ दुईजना प्रधानमन्त्री हुने भनेर चाहिँ सम्झौता गरेकै थियो। बिचमा त्यो सम्झौतालाई चाहिँ यो एकलौटी गर्नुहोस् तपाईँ 5 वर्षै गर्नुहोस्, म पार्टीमा काम गर्छु प्रचण्ड कमरेडले भनेकै रहेछ, भनेकै थियो, मिडियामा आएको थियो। भनेपछि सबैलाई उहाँको प्रधानमन्त्री कसैले खोज्दैन थियो, मन्त्री बनाउने कुरो त उहाँलाई चाहेका लु यति चाहिँ मलाई चाहिन्छ है भनेर चाहिँ 2-4 जना सबै मान्छे उहाँले रोज्दी हुँदैन होला नि त। चाहिँ माधव कमरेडलाई पनि, त्यस पछाडि प्रचण्ड कमरेडलाई पनि, अरू सचिवालयका कमरेडहरू सबैलाई लो कसरी बनाउने, मन्त्री बनाउने कुरामा नि सजिलो थियो, सहज थियो। उहाँलाई एउटा मन लाग्छ तान्नुहुन्छ, अर्कोलाई अपग्रेड गर्नुहुन्छ, अर्कोलाई चाहिँ डोमिनेसन गर्नुहुन्छ, असफल भनिदिनुहुन्छ, निकालिदिनुहुन्छ। साँच्चै भन्ने हो भनेदेखि 2 जना मान्छेहरू यो भनेको हाम्रो राजधानी रहेको बागमती प्रदेशको पोलिटिक्स एकदमै सङ्कटमा छ गुटको कारणले गर्दाखेरि। सुरुमा के भयो, हामीले चाहिँ काठमाडौँको चाहिँ नेवार कम्युनिटीलाई हामीले के भन्यौँ, अष्टलक्ष्मी साक्य जस्तो सिनियर मान्छे चाहिँ किन परदेशमा गएर चुनाव लड्नुभयो? सँगमै उहाँले त रोजेर पाउनुहुन्थ्यो नि त, लड्नुहुन्थ्यो, क्षमता भएको, त्यो भएको क्वालिफिकेसन भएको सबै थोक पुगेको चाहिँ महिला नेता हो नि त। उहाँ त सिनियर नेता हो, सिनियर मोस्ट हो। उता पार्टी फरक हुँदाखेरि पनि उपाध्यक्ष मान्छे, इतिहासको हिसाबले त्यस्तै भनेपछि किन परदेशमा गएर चुनाव लड्नुभयो भन्दाखेरि 3 नम्बर के अरे त्यति बेलाको 3 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीको लागि भन्ने भयो। स्वाभाविक रूपमा बुझ्यो जनताले, यहाँको चाहिँ आदिवासी जनजाति होइन, खास गरी नेवार कम्युनिटीले स्वाभाविक रूपमा बुझ्यो। सर्लक्क लारा चाहिँ अब हेटौँडाको एकजना पार्टीभित्र नि जुनियर, उहाँ वृद्ध हुनुहुन्छ, सबै हिसाबले अब व्यक्तिगत रूपमा सहानुभूति छ, तर त्यो आवश्यकता थिएन। उहाँ आफैले पनि त्यो कुरो अपेक्षा गर्नुभएको थिएन। मलाई चाहिँ सभामुख चाहिँ बनाइदियो हुन्थ्यो पार्टीले भन्नुहुन्थ्यो अरे अघिल्लो दिनसम्म। रातारात एक रात भित्रमा चाहिँ अष्टलक्ष्मी साक्ष्यलाई तलाउनकै लागि गुटको नभएकै कारणले गर्दाखेरि चाहिँ मुख्यमन्त्री बन्न दिनु भएन। त्यसपछि एउटा शब्द, हजारौँ वर्षदेखि चाहिँ शासन गरेर आएको चाहिँ क्षेत्री बाहुन र तामाङ समुदायको एउटै हिस्ट्री होइन, फरक हुन्छ। यसको मतलब मैले उहाँ कमजोर हो, बोल्न जान्नुहुन्न त्यो भनेको होइन, तर बोल्दै जाँदाखेरि सबल नियतले नै भन्नुभएको थियो उहाँले। त्यसलाई चाहिँ उसमा अर्को अर्थ लगाइयो, शेरबहादुर तामाङ कमरेडलाई चाहिँ एउटा बोलीमा चाहिँ निकालियो, असफल घोषित गरियो। अनि त्यसपछि गएर अलिअलि यस्तै अवस्था नहुँदैन त्यो होला, केही न केही
धेरै कुराहरू अलि बढी नै वस्तुगत अवस्थाभन्दा अलि बढी सोच्ने त हो, तर त्यस्तो मान्छे नि चाहिन्छ नि त। सदाबहार ढङ्गले अझ पछाडि फर्केको चेतना भन्दा त अलिकति अगाडि बढेकै चेतनाहरू हामी युवाहरूले चाहिँ ठिक ठान्छौँ। केशव स्थापित गम्भीर उहाँ 3 नम्बर प्रदेशको चाहिँ भौतिक थलो हो नि त उहाँहरूको। यो थलोको चाहिँ सरकारमा के भयो त भन्दाखेरि एक पछि अर्को चाहिँ तिनी सबै चाहिँ पात्रहरूलाई चाहिँ एउटा एउटा बाहनामा चाहिँ गलत्याउने काम भयो र त्यसपछि चाहिँ गएर चाहिँ एकलौटी गुटको जस्तो सरकार बनाएर चाहिँ चलाइरहेको छ। त्यसो अन्त्य भन्नुहोस् न, नेकपामा पार्टी फुट हुन्छ अथवा भयो भने के हुन्छ हजुरको एनालाइसिसमा? पार्टी फुट हुनु हुँदैन, के भयो भन्ने मेरो दिमागमै छैन। म एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले पार्टी फुट हुनु हुँदैन, नेकपा फुट्नु हुँदैन। नेकपा जुट्नुपर्छ, तर रूपान्तरण सहित जुट्नुपर्छ। यथास्थितिमा जुटेर पनि काम छैन। यथास्थिति अझै अहिले त पश्चगामी ढङ्गले चलिरहेका छौँ हामीले। यो पश्चगामी कुराहरूलाई सबैलाई सच्याउनुपर्छ। संविधान त, कानुन त, सरकारका चाहिँ काम गर्ने गतिविधिहरूमा यी सबै कुराहरू मैले भनिहालेँ होइन। जसरी दल सम्बन्धी ऐनको चाहिँ अध्यादेश संशोधन गरिएको थियो, त्यो चाहिँ पार्टीले भनेर चाहिँ त्यसलाई चाहिँ सच्याइयो। त्यसै गरी अहिलेसम्म भएका संवैधानिक र चाहिँ अरू गतिविधि देखिबाट अरू सबै कुराहरू सच्याउनुपर्छ। पश्चगामी कामहरू अग्रगामी ढङ्गले पार्टीको विधान को अन्डरमा रहेर पार्टी कमिटीको परामर्श र सल्लाहको आधारमा संवैधानिक ढङ्गले सरकार चल्नुपर्छ र चाहिँ अग्रगामी कामहरू गर्नुपर्छ। पश्चगामी काम गरेर हुँदैन। अहिले सबै पश्चगामी कामहरू, यथास्थितिवादी कामहरू गरेर चाहिँ सफल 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 भनिरहनु भएको छ। त्यसरी होइन, हामीले केही न केही नयाँपन ल्याउनु पर्यो नि। गाउँ गाउँमा चाहिँ एउटा वडा चाहिँ कम्तीमा 20 जना मान्छे रोजगारी सिर्जना गर्ने खालको काम गर्छ। सबै बजेटहरू त्यहाँ लैजा भनेर चाहिँ सरकारले ओरिएन्टेसन दिनु पर्यो नि त स्थानीय सरकारहरूलाई। भन्ने बेलामा चाहिँ सङ्घीय प्रदेश सरकार चाहिँ सङ्घीय सरकारको चाहिँ केन्द्रीय सरकार, अझ सङ्घ पनि अब शब्दै उच्चारण गर्न छोड्नुहोस्, केन्द्रीय सरकारको चाहिँ प्रशासनिक युनिट हो भन्ने असंवैधानिक चाहिँ निर्देशन, असंवैधानिक कुरा प्रधानमन्त्रीले बोल्ने। अनि त्यसपछि प्रदेश सरकारहरूलाई चाहिँ अनावश्यक रूपमा माथिबाट हस्तक्षेप गर्ने, सबै पश्चगामी ढङ्गले हस्तक्षेप भइरहेको छ। हस्तक्षेप 3 नम्बर प्रदेशको चाहिँ राजधानीलाई चाहिँ बागमती प्रदेश नामाकरण र राजधानी गर्यो भने अस्वाभाविक ढङ्गले हस्तक्षेप भयो होइन। त्यो इतिहासमा कहिल्यै पनि हामी यहाँ काम गर्ने कार्यकर्ताहरूले पुष्टि गर्नै सक्दैनौँ। त्यो अक्षम्य पाप हो। राजनैतिक अपराध गरेका छौँ हामीले। त्यो राजनैतिक अपराध गरे बापतको यहाँको बागमती प्रदेशको जनताले चाहिँ दण्ड दिन्छ नेकपालाई। यसलाई कसरी चाहिँ क्षतिपूर्ति गर्ने? हामीले कहाँबाट मेकअप गर्ने? हामीले कम्युनिटीगत हिसाबले चाहिँ पात्रहरूलाई त्यसै गरी चाहिँ कि घान्दै गयौँ। हामीले हिजोका चाहिँ शासकीय चाहिँ समुदायका मान्छेहरू मात्रै चाहिँ हामीले सो गऱ्यौँ। महिलाको प्रतिनिधित्व एउटा पनि छैन अहिले पनि बागमती प्रदेशको चाहिँ सरकारको हकमा। यत्रो चाहिँ संविधानमा यत्रो ठुलो ग्यारेन्टी, अधिकार ग्यारेन्टी भएको ठाउँमा बिना महिलाको 51% चाहिँ जनसङ्ख्याको चाहिँ प्रतिनिधिविहीन ढङ्गले एउटा गुटको, त्यो पनि एउटा झुन्डको चाहिँ उसमा चाहिँ असक्षम ढङ्गले हामीले 3 नम्बर के बागमती प्रदेशको चाहिँ सरकार चलाइरहेका छौँ। मूलतः नेतृत्वको हिसाबले त्यहाँ भएको पात्रहरूसँग मेरो असहमति होइन, पात्रहरू सक्षम पनि हुनुहुन्छ होला, तर केन्द्रीय सरकार र केन्द्रीय पार्टीबाट चाहिँ त्यो खालको व्यवहार भइरहेको छ भनेपछि भोलि यहीँ हामी कसरी जान्छौँ? कुन हिसाबले? न कार्यक्रमिक हिसाबले हामीले चाहिँ कुनै नयाँपन ल्याएका छौँ, न हामीले चाहिँ संविधान र कानुनको व्यवस्था अनुसार चाहिँ हामीले त्यो ढङ्गको चाहिँ समावेशी समानुपातिक खालको चाहिँ प्रतिनिधित्व ग्यारेन्टी गरिदिएका छौँ, न त हामीले चाहिँ न्यायिक व्यवहारै गरेका छौँ पार्टीभित्र पनि। त्यसो हुँदाखेरि चाहिँ धेरै असजिलो अवस्थामा छौँ। यो सबै असजिलो अवस्थाको समीक्षा गरिनुपर्छ। त्यो एउटा कर्णाली प्रदेशमा त जाँदो रहेछ त मुख्यमन्त्रीज्यूको ध्यान, के अरे प्रधानमन्त्रीज्यूको ध्यान। यहाँ किन नगएको? बागमती प्रदेशमा किन नगएको? हामी त जिम्मेवार भएर हो योभन्दा अगाडि मुख नखोलेको होइन। माथि फर्केर थुकेपछि थुक आफ्नै मुखमा आउँछ भनेर चाहिँ नबोलेको। यहाँ मिलेको छ सबै थोक। संविधानको उल्लङ्घन गरेर चाहिँ 33% महिला चाहियो नि त। उहाँको गुटको चाहिँ मुठीको मान्छे चाहिँ महिला नहुने बित्तिकै चाहिँ महिलाको प्रतिनिधित्व नभएको होइन।
बागमती प्रदेशको सरकारमा। त्यसैले यस्ता थुप्रै कुराहरू छन्, यी सबै कुराहरूलाई मिलाएर जानुपर्छ। प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, काहीँ पनि भनेको छैन। होइन भनेदेखि चाहिँ अब पार्टीले स्टेप चाल्नुपर्छ। उहाँ यदि पार्टी कमिटी पार्टी विधानको कुरो नमानेर चाहिँ आफ्नो ढङ्गले चल्ने हो भनेदेखि त पार्टी विधानमा उहाँले राखेको, हामीहरूले राखेको, सबैले राखेको व्यवस्था पार्टी विधान कार्यान्वयन गरेर जानुपर्छ। अरू कमरेडहरूले, मेरो त क्लियर कुरा यही हो। हस्, थ्याङ्क यू भेरी मच।